फिदिम नगरपालिका वडा नम्बर 3 स्थित सिलौटी डाँडामा 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द चिर निन्द्रामा छन्। हरेक बिहान चोमोलोङमा र फक्ताङलुङलाई छुँदै सूर्यको सुनौलो प्रकाश सिलौटी आइपुग्छ। अनि सिलौटीबाट चाहिँ फाल्गुनन्दको सत्य धर्म मुचुल्काको प्रकाश संसारभर फैलिरहेको छ। सिलौटी त्यही स्थान हो जहाँ भगवान छन् भनेर महागुरुले चेलाहरूलाई खन्न लगाउँदा शिला भेटिएको थियो। अनि सोही शिलाको नाममा यो ठाउँको नाम नै सिलौटी रहन गयो। किरातहरू आफ्नो मौलिक धर्म र संस्कारबाट विमुख हुँदै गएको तत्कालीन अवस्थामा पूर्वी नेपालबाट उदाएका महागुरुले किरात जातिको मौलिकतालाई कायम राख्न अमूल्य योगदान दिएका छन्। राजनीति गरी सरकारको विरोध गरेको आरोपमा तत्कालीन धनकुटा गौडाका बडा हाकिमको निर्देशनमा काठमाडौँ पुर्याएर स्पष्टीकरण लिएका महागुरु फाल्गुनन्द वास्तवमा राज्यका लागि नभएर समाजमा जरा गाडेका कुरीति, विकृति र विसङ्गतिका लागि खतरा थिए। हाम्रो जति पनि किराँती जातिहरू चाहिँ हामी साह्रै पिछाडिएको कारणले गर्दाखेरि हाम्रो छोरा र छोरीलाई बराबर अधिकार दिनुपर्छ र बराबर शिक्षा दिनुपर्छ उहाँले महान बाणी गर्नुभएको। बाल्यकालदेखि नै अहिंसा र सत्यप्रति गहिरो प्रेम भएका महागुरुले बेलायती सैनिकको जागिरबाट राजीनामा दिएर फर्केपछि किरात धर्म र संस्कृतिको पथ प्रदर्शनको लागि गरेका कामहरूले महागुरुलाई अमर बनाए। तत्कालीन ब्रिटिस साम्राज्यका सिपाहीको रूपमा दोस्रो विश्वयुद्ध लडिरहँदा लडाईँबाट विश्वमा शान्ति स्थापना गर्न नसकिने र वास्तविक शान्ति भनेको शिक्षा, ध्यान, तप, धर्म तथा मौलिकताको पहिचान भए मात्र आउँछ भन्ने कुराको ज्ञान बाँड्ने महागुरु पल्टनमै पूजापाठ र भक्ति आराधना गरेर बस्थे। यो चाहिँ लभ्रेकुटी। तत्कालीन 10 लिम्बुवान 17 थुम्का गण्यमान्यहरू भेला भएर सत्य धर्म मुचुल्का तयार गरेको र महागुरुले ध्यान, होमादि आदि गरी लामो समय बिताएको पवित्र भूमि। विक्रमको 1988 साल वैशाख 24 गते यही स्थानमा 10 लिम्बू 17 थुमको बृहत चुम्लुङ सम्पन्न भएको थियो। अनि यसै चुम्लुङबाट 10 बुँदे सत्य धर्मको लिखित मुचुल्का पारित भएको थियो। किरात संस्कृतिको पुनर्जागरण नै गर्न सफल उक्त मुचुल्कालाई किरातहरूले जातीय धर्म नै मानेका छन्। अहिले पनि फाल्गुनन्दको जन्म जयन्ती र अन्य विशेष अवसरमा लभ्रेकुटी र सिलौटीमा विभिन्न कार्यक्रमहरू हुने गर्दछन्। भनिन्छ दैविक शक्ति समेत भएका महागुरुले मुन्दुम पढेर आगो बाल्न अनि बन्जर डाँडामा पानी उमार्न सक्थे। लभ्रेकुटीमा मुन्दुम पढेर आगो बाल्ने परम्परा अझै पनि छँदैछ। कुटी क्षेत्रमा आपूर्ति भएको पिउने पानीको स्रोत समेत गुरु स्वयंले उमारेको जनविश्वास रहेको छ। सयौं रोपनी क्षेत्रफलमा फैलिएको लभ्रेकुटीको वन क्षेत्रमा रहेका
पुराना रुखहरू स्वयं गुरुका हातले रोपण गरेको विश्वास गरिन्छ। भनिन्छ महागुरुलाई कहिलेकाहीँ कम्पन आउने गर्थ्यो अनि मुखबाट आवाज निस्कन्थ्यो। त्यो आवाज 5 जना चेलाहरूले लेख्ने गर्थे। त्यही लेखोट श्रवण प्रथाबाट लोप हुन लागेको मुन्दुमको लेखन व्यवस्थापन साथै पुनरुत्थान पनि भयो। उहाँसँग त्यो प्रवचन त्यो वचन आउने बेलामा चाहिँ ठिक त्यही ठाउँमा बस्नुहुन्न थियो कि 81 उठेर उहाँ हिँडिहाल्नुहुन्थ्यो। त्यो हिँडेको पछि उहाँ हिँडो साथ चेलाहरू 2-4 जना चेलाहरू कापी कलम लिएर त्यतिखेर बाँसको कलमले टुँडोले यसो मसी बनाएर तपाईँको हाम्रो तमस्क लेखे जस्तो यति यति लामो पेपरहरू बोकेर सात गुरुको पछि कुदेर जानुभयो। महागुरुले सामूहिक माङसेवाका लागि 7 वटा माङहिमहरू बनाएका थिए। पाँचथर, इलाम र ताप्लेजुङको कुम्भकर्ण हिमालको फेदी लगायतका स्थानहरूमा माङहिमहरू रहेका छन्। महागुरु फाल्गुनन्द, जगनबाज लिङदेन र हंसमती बेघाका साइला छोराका रूपमा इलामको चुक्चिनाम्बामा 1942 साल कार्तिक 25 गते जन्मेका थिए। महागुरुको न्वारनको नाम नरध्वज लिङदेन थियो। बाल्यकालमा फलामको चुरा लगाउनाले उनलाई फलाम सिंह पनि भन्ने गरिन्थ्यो। त्यही फलाम सिंह नाम उनी ब्रिटिस सेनामा भर्ती भएपछि फाल्गुनन्दको रूपमा परिणत भयो। महागुरुको चुक्चिनाम्बा स्थित जन्मस्थल भने संरक्षण र प्रचार प्रसारको अभावमा गुमनाम जस्तै छ। उनको जन्मघरको भग्नावशेष समेत देख्न पाइन्न। महागुरुले आँगन छेउमा रोपेको भनिने नास्पतिको रुख चाहिँ ठाडै छ। किरात धर्म र संस्कृतिको उत्थानका लागि जीवन बिताएका महागुरुको तपोभूमिलाई धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य बनाउन सकिने कुरामा कुनै दुईमत छैन। साथै सिलौटी र लवरीकुटी क्षेत्र प्राकृतिक रूपमा पनि उत्तिकै मनमोहक छन्। उत्तरतिर सगरमाथा, कञ्चनजङ्घा र कुम्भकर्ण लगायतका हिमालहरू चाँदी झै टलक्क टल्किरहेका छन्। रङ्गी बिरङ्गी गुराँसहरूले महागुरुको तपोभूमिको सुबास बढाएका छन्। महागुरुले नै रोपेका सल्ला र धुपीहरूले शीतल बतास दिइरहेका छन्। किरात धर्म र संस्कृतिको उत्थानका पर्याय साथै किराँतहरूबाट मात्र नभएर सबै नेपालीहरूबाट सम्मानित महागुरुलाई नेपाल सरकारले विक्रम सम्वत 2066 मङ्सिर 16 गते 16औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेर उच्च सम्मान प्रदान गरेको छ। साथै उनका नाममा हुलाक टिकट प्रकाशन र
विद्यालय तहका पाठ्यपुस्तकमा उनको जीवनी प्रकाशन गरिएको छ। हरेक साल फक्ताङलुङको फेदीमा पुगेर महिनौं तपस्या गर्ने महागुरु समयसँगै किराँतहरूको लागि सर्वोच्च र पवित्र शिखर फक्ताङलुङ नै बने। राष्ट्रिय विभूति, किराँत धर्मदर्शनका पथ प्रदर्शक, अहिंसाका पुजारी, विश्व शान्तिका पक्षधर, मानवतावादी चिन्तक, सन्त, साधक, दार्शनिक, योगी तथा समाज सुधारक मोहिङगुम आङसिमाङ महागुरु फाल्गुनन्द फक्ताङलुङ झैं अजर छन्, अमर छन्।